मानिसको जीवन धेरै कठिनाइहरू, सङ्घर्षहरूले भरिएको छ। हामी सबैलाई थाहा नै छ, है? तर ती कठिनाइहरूलाई कतिपय आफ्नै कारणले, हाम्रो अनकन्ट्रोल्ड इमोसन्सहरूको कारणले पनि धेरै कुराहरूमा इफेक्ट पारिरहेको हुन्छ। आज म तपाईँहरूसँग त्यही जीवनमा हामीले कन्ट्रोल गर्नुपर्ने 5M, पाँचवटा महत्त्वपूर्ण कुराहरूको बारेमा सानो छलफल लिएर आएको छु। 5M लाई हामीले कन्ट्रोल गरियो भने जीवनका धेरै कठिनाइहरू अथवा जीवनमा आउने धेरै अप्ठ्यारा सिचुएसन्सहरूलाई चाहिँ केही समय, केही हदसम्म चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा यहाँनिर भन्न गइरहेको छु। पहिलो एमबाट माउथ, है? हाम्रो मुखबाट निस्किने कैयन शब्दहरूको कारणले, आफ्नो बोलीको कारणले पनि हामी धेरै कठिन अवस्थाहरूमा फस्ने गर्छौँ, है? हामीले ती बोलीलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ, त्यो माथि चाहिँ हामीले संयमित हुन सक्यौँ भने हामीले कठिनाइहरूलाई अथवा कतिपय त्यसले सिर्जना गर्ने परिस्थितिहरूबाट बच्न सक्छौँ। अर्को छ कन्ट्रोल योर म्यानर, है? अर्को एम चाहिँ म्यानर। म्यानर भनेको हाम्रो बिहेभियर, हाम्रो व्यवहारलाई, एटिच्युडलाई कन्ट्रोल गऱ्यौँ भने पनि हामी धेरै हदसम्म त्यसले ल्याउने कठिन परिस्थितिहरूबाट बच्न सक्छौँ। अर्को छ कन्ट्रोल योर माइन्ड। माइन्डलाई हामीले, हाम्रो मनस्थितिलाई पनि सही बनायो भने यसले पनि हामीलाई धेरै हदसम्म आउने कठिनाइहरूबाट बचाउन सक्छ। अर्को छ मनी, भेरी इम्पोर्टेन्ट, है? पैसा। पैसा हामी धेरै हामी सबैले सङ्घर्ष गरिरहेका छौँ, पैसा कमाइरहेका हुन सक्छौँ, तर हामीले त्यसलाई कन्ट्रोल गर्नुपर्ने भन्नाले हामीले कहाँनिर त्यसको लगानी अथवा खर्च सदुपयोग भइरहेको छ कि छैन, हामी के कुरामा त्यो हामीले आफूले अर्न गरेको पैसालाई, मनीलाई चाहिँ केमा लगानी गर्दैछौँ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। अनि अर्को छ मुड, एमओओडी, मुड, है? कतिपय हाम्रा चाहिँ यो मनस्थितिहरू, मुडको कारणले चाहिँ हामी कठिन अवस्थाहरूमा पनि पर्ने गरेका छौँ। कति हामी चाहिँ एङ्गरमा छौँ, थकित छौँ भने त्यस्ता उसहरूमा, रिस लागेको बेलामा कुराहरू नबोल्ने, यस्ता गर्दा पनि हामी कठिन परिस्थितिहरूलाई